सीताराम सर किन ढङढङ आउनु भएको छ? केही ढङढङ आउने चिज त खानु भएन नि? त्यो त मैले सेवन गर्दिनँ हजुर, चिज खबर सुटिङमा आएको बहिनीलाई सीताराम सरको डान्स हेरौँ न। तर कपाल फुले हो यो? कपाल होइन हजुर, यो रङ रङ आएको हो यो। किन रङ आउनु भएछ? रेनुकाको नि गेटअप अलिक चेन्ज भएछ आज, के फरक देख्छु मैले? के यही हो भन्न चाहिँ सकिनँ, फरक चाहिँ के फरक छ मेनुकालाई? शिरदेखि पाउ पाउदेखि पाउ तल पाउदेखि शिरसम्म हेर्दाखेरि कपाल के फरक छ होला? दर्शकहरूले कमेन्ट गर्नु होला त्यसको लागि। हाम्रो पछाडि यति धेरै कपडा चाहिन्छ तपाईँहरूलाई कि आम्मा हो, यो त पसल थाहा पनि भइगयो नि। यस्तो मजाको कुकुर हुन्छ नि यार, नौनी धौनी छैन कुकुरहरूको, के गर्ने? सीताराम सरको हिँडाइ देख्नु पनि छक पर्नुहुन्छ तपाईँ। चिसोको औषधि के हो? तपाईँ राम्रो कुरा त भन्दैन भन्ने, खुकुरी रम खानु छ अरे। ल भतेर खाना आउनुलाई हो तपाईँ, जाडो भा नमस्कार बहिनी, के छ खबर? सुटिङमा आएको बहिनीलाई सुटिङमा आएको बहिनी कुरकुरे खान व्यस्त, नाच्न गाउन भन्दा खान मनपर्छ हो? गाउन मनपर्छ, गाइहाल्नु नि त एउटा गीत। दर्शकबिन यति बेला हामी मेनुका परिवारको आवाजमा होइन, आज बिमलाजीको आवाजमा र हाम्रो सीताराम सरको आवाजमा आज एउटा अति नै मिठो गीत रेकर्ड भएको छ। हाम्रो सुरज सर किन टोलाउनु भयो उता फर्केर? मुख देखाउनु, महमको मुख देखाउनुहोस् न सर। परिचय दिने कि भन्ने गीत बिमलाजीको आवाजमा रेकर्ड भएको छ आज। मेनुकाको चाहिँ के भूमिका छ? खाने मात्रै भूमिका हो कि गाउने नाच्ने केही छ? अगाडिको अगाडि अब हुन्छ नि केटाहरू आइरहेको हुन्छ होइन, हामीले चाहिँ अब यस्तो डोकोमा हेर्ने अब केही रहेन छ, झोला नि डोकोमा हेर्ने सिन छ तपाईँको? मेरो भन्दा दिदी र म अब यस्तो गफगाफ गरेर जस्तै जाने त्यही सानो। बिमलाजी कस्तो भइरहेको छ सुटिङ? हजुर रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ है। रमाइलो भन्दा ज्यादा जाडो त भएन नि? अब चाहिँ हुन थाले, ज्याकेट लगाएर बसेको छु। हाम्रो गायक किन पछि पछि लुक्नुहुन्छ? गायकलाई गायकजी लुक्नुको कारण छ, के छ कारण भनिदिनु न गायकजी? अलिक जाडो भयो अरे, कुना कुना जानु भएको छ। तपाईँले पछाडि देख्न सक्नुहुन्छ सीताराम सर किन ढङढङ आउनु भएको छ? केही ढङढङ आउने चिज त खानु भएन नि? त्यो त मैले सेवन गर्दिनँ हजुर, उडाउने चिज गरिन्छ अरे। के उडाउनुहुन्छ तपाईँ? प्लेन उडाउनुहुन्छ कि हेलिकप्टर उडाउनुहुन्छ कि प्लेन उडाउनुहुन्छ कि? चुरोट उडाउनुहुन्छ? सीताराम सरको अन्तर्राष्ट्रिय बेइज्जत हो आज। मैले केही पनि हान्न भ्याएँ मैले नाच्दाखेरि पञ्चेबाजा नाच्दै धुलो उडाउँछु हजुर। हो तपाईँले धुलो उडाउनुहुन्छ? तपाईँले धुलो उडाउनुहुन्छ? धुलो उडाउनुहुन्छ के हजुर? यता हाम्रो गोपाल सर हुनुहुन्छ, गोपाल कुमार के उडाउनुहुन्छ? उहाँले पाए अब बिहे गर्ने उमेर भए अब के उडाउनुहुन्छ? पायो भने केही उडाउनुहुन्छ? उहाँले बिहे गर्ने उमेर भएको छ भोलि मागेर उडाउनुहुन्छ उहाँले। सीताराम सरको डान्स हेर न, मेनुकाको पनि हेरौँ न, गाइज हामी यति बेला चोबारको डाँडोमा छौँ। यो मासतिर के छ? यता गोपाल सरले मेरै भिडियो खिचिरहनु भएको, यता तलतिर मूर्ति घाम अस्ताउने बेला हुँदैछ। बिमलाजी हुनुहुन्छ मिठो स्वर्गी धनी, आज गीत रेकर्ड हुँदैछ, रेकर्ड हुँदैछ होइन भिडियो रेकर्ड हुँदैछ नि त, अडियो त भइसक्यो। कस्तो भएको छ बिमलाजी अडियो?
गीत चाहिँ समग्रमा राम्रो भएको छ होइन सीताराम सरले सीताराम सरले त्यस्तो के जादुमय शब्द लेख्नुभयो जादुमय शब्द भन्दा पनि बडा लय राम्रो हो लय लय सङ्गीत पक्ष एकदम बलियो छ यसमा मैले चाहिँ धेरै मिठो राम्रो गाउन सकेको छैन यस आश गरेको छु आफैले आफैलाई किन होला मैले राम्रो गाउँछु भन्दैनन् नि कसैले मैले पनि राम्रो गाउन सकेको न्याय दिन सकेको छैन भएको लयलाई गोविन्दजीको लयमा गाउनलाई त धेरै कठिन गाली खाइने क्या तर कपाल फुल्या हो यो कपाल होइन हजुर यो रङ रङ्गाएको हो यो किन रङ्गाउनु भएको यो यस्तो भयो अब अलिकति फरक लुक्समा दिन पऱ्यो यो गीतमा लिप्सिङ भन्ने कुरा भयो हजुर अनि त्यसपछि त्यही कारणले गर्दा अलिकति पुरै रङ गएको थिएँ गाली गर्नुभयो हजुरले नि गाली गर्नुभयो मेनुकाको नि गेटअप अलिक चेन्ज भएछ आज के फरक देख्छु मैले के यही हो भन्न चाहिँ सकिनँ फरक चाहिँ के फरक छ मेनुकालाई शिरदेखि पाउ पाउदेखि पाउ तल पाउदेखि शिरसम्म हेर्दाखेरि कपाल के फरक छ होला दर्शकहरूले कमेन्ट गर्नुहोला त्यसको लागि हाम्रो पछाडि डान्स भइरहेको छ आजको मोडल को हो अञ्जली अधिकारी अञ्जली अधिकारी र शरद चले बतासका मोडल हुनुहुन्छ जस्तै माया गरिदिनु होला हजुर मोडल बढी गर्नु भयो नि हामीलाई चिन्ता छैन चिन्ता छैन अब हजुरको बाली एक हेरी रानु भयो मलाई के भन्नु के भन्नु छैन तिमीलाई चिनेको नहेरी रानु भयो मलाई के भन्नु के भन्नु छैन तिमीलाई चिनेको हातमा झोला लिएर छड्कै नजर यति राम्री मान्छे कता हिँडेको यति राम्रो मान्छे कता हिँडेको यति राम्रो मान्छे कता हिँडेको हजुर सुटिङतिर सुटिङतिर हजुर धन्यवाद छ हजुरलाई आज हामी चाहिँ यति बेला चोबारमा आइपुगेका छौँ दर्शकबिन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अभिनय गर्दाखेरि एउटा लिप्सिङ दिँदाखेरि यति धेरै कपडा चाहिन्छ तपाईँहरूलाई चाहिन्छ नि सर एक मेनुकाको सुरत भाइको मेरो तिनवटाको छ ए आमा हो यो त पसल थाहा पनि भइगयो नि त मजाको कुकुर हुन्छ नि यार नौनी धौनी छैन कुकुरहरूको के गर्ने हँ सर म तपाईँलाई काठमाडौँ पुरै देखाइदिन्छु यहाँबाट ल हेर्नु त उपत्यका कति ठुलो छ आम्मा हो कति ठुलो सीताराम सर त बेहुली भन्दा कम देखिनु भएन नि हजुर रातो यो मुजी त भन्छ कि के हो मेनुका यो मलाई इन्डियन जस्तो देख्छ अरे तपाईँ त अहिले त अरबी जस्तो देखिन थाल्नु भयो त है चटपटेवाला अरे भाइ चटपट जना चटपट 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 जब पर्छ झप्पड हुन्छ छटपट छटपट गोविन्दजी भन्नुहोस् तपाईँ सिधा मलाई किन यसरी खिच्दै हुनुहुन्छ किनकि चटपट बेच्नेवाला जस्तो देखिनु भएको छ हामी चटपटवालाको कथा व्यथा के छन् के सहयोग गर्न सक्छु मैले भनेर हेर्नुहोस् म्युजिक चाहिँ तालमा मेनुकाले अभिनय गर्ने आज पहिलो गीत होइन त मेनुका मोडल हो के हो गायिका हो कि मोडल हो तपाईँ सिधा भन्नुहोस् है ठ्याक्कै भन्नुहोस् फेरि दायाँ बायाँ नभन्नुहोस्
स्टार बस्नु के मार्क छ अब त्यही हुन्छ अब इन्ट्री गरेर छ अब पछि हुन्छ अब मोडल बन्ने हो तपाई मोडल त अब बाल गाई बाल मोडल हो ए आम्मा हो सीताराम सर को हिनाई देख्नु भयो नि तपाई छक पर्नुहुन्छ सीताराम सर को हिनाई देख्नु भयो नि छक पर्नुहुन्छ तपाई यतापट्टि हाम्रो सुटिङ हुँदैछ हाम्रो चल्यो बत्तासँग टिम हुनुहुन्छ उतापट्टि करिश्मा त्यसै गरी शरद हुनुहुन्छ यस्तो चिसो त मैले थाहा पाएकै थिइनँ त आज सुटिङ गर्ने भोलि औषधि खाएर सुत्ने चिसोको चिसोको औषधि के हो तपाईँ राम्रो कुरा त भन्दैन भन्ने खुकुरी रम खानु छ अरे ल औषधि के हो जाडोको भन्दा हामी चाहिँ अब यहाँ दोरी खेल्दैछौँ खरो मिडियामा आउँछ त्यो चाहिँ खरो मिडियाको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ चारजना टोली बसिसक्नु भएको छ भतरखाना ला हो तपाईँ अवस्था अवस्था त बडो कठिन छ नि सर कठिन छ मेनुका जाडो हो आमै गर्नुभयो हजुर यतापट्टि हाम्रो सुटिङ हुँदैछ अञ्जली अधिकारी अनि हाम्रो शरद आइदा आइदा आइदा